बितेका पलहरूमा के गर्नुभयो पछुतो नमान्नुहोस्, किनभने तपाईँसँग अझै अमूल्य जीवन बाँकी नै छ। यसलाई सही कार्यमा सही तरिकाले उपयोग गर्नुहोस्, किनभने अब तपाईँलाई फेरि यो जीवन कसैले दिने वाला छैन। दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई कार्यक्रम जे चर्चामा त्यही पर्दामा स्वागत छ। म विशाल पुरी। नेपाली सिने जगतमा कुनै समय महानायक को भन्ने विषयले निकै चर्चा पायो। महानायकै विषयले गर्दा नेपाली सिने जगत दुई ध्रुवमा विभाजित समेत भयो। कसैले आफैलाई महानायक बनाउन लालाहित भयो भने कोही आफू निकट आफूले मन पराएको मान्छेलाई महानायक बनाउन लागि परे। महानायकको विषय उठ्दै गर्दा राजेश हमाल, भुवन केसी, दीपक राज गिरी लगायतका कलाकारको नाम अघि आए। केही कलाकारले राजेश हमाल नै महानायक भएको दावी गरिरह्यो भने केहीले भुवन केसी, केहीले दीपक राज गिरीसम्मको नाम लिन भ्याए। जसले ज जसको नाम लिए पनि अन्तत सबै कलाकार राजेश हमाल नै नेपाली फिल्मी जगतको हालसम्मको महानायक भएको कुरामा सहमति जनाए। महानायककै विषयले गर्दा धेरै कलाकारभित्र मनमुटाव बढ्यो, कतिको त बोलचाल नै बन्द भयो, कतिपय त सार्वजनिक रूपमा नै गाली गलौजमा लागे। त्यसपछि नेपालमा को महानायक भन्ने विषयको बहस सकिन त सकियो, तर त्यसपछि अब महानायकको रूपमा रहेको राजेश हमालको विरासत कसले धन्ला त भन्ने विषयले चर्चा पाइरहेको छ। अबको स्टारका लागि अनमोल केसी, प्रदीप खड्का लगायतको कलाकारको नाम सिने जगतभित्र उठे पनि दर्शक, नेपाली जनता तथा केही कलाकारहरू भने पल्साको नाम लिन थालेका छन्। उनी रियल हिरो मात्र नभएर रियल हिरो भएको कलाकार तथा दर्शकहरू बताउँछन्। पल्सा रियल हिरो हो, उसले समाजसेवा राम्रो गरेछ, ऊ राम्रो मान्छे हो पल्सा। पल्सा सर्जै जोस् हिरो, रियल हिरो नै हुनुहुन्छ। पल्सा रियल हिरो, महानायक बनाउनुपर्छ। पल्सा रियल हिरो हो, उहाँलाई चाहिँ महानायक बनाउनुपर्छ। पल्सा रियल हिरो, रियल हिरो एकदमै। हामीले चाहिँ पल्सालाई चाहिँ अब एउटा राम्रो नायिका, एउटा राम्रो हिरो होइन, न्यु जेनेरेसनमा आउँदै गरेको अहिले चल्दो बल्दो हिरो होइन। बलात्कारी होइन, त्यो त लभ पर्दा दुईजना मिल्दा चाहिँ समझदारीमा हो नि, अनि समझदारी बिग्रेपछि चाहिँ बलात्कारी भन्न मिलेन नि त। रियल हिरो नै भन्छु म चाहिँ। हिरो हो चाहिँ राम्रो लाग्छ मलाई, उहाँ हजुर व्यक्तित्व पनि राम्रो लाग्छ, हजुर राम्रै लाग्छ, राम्रो लाग्छ, त्यो फेभरेट हिरो हो। मेरो आशीर्वाद पनि तपाईँहरू सबैलाई मेरो आशीर्वाद छ, राम्रो हो, राम्रो भयो, राम्रो भएर जितेर आउनुभयो, खुसी लागेको छ होइन। होइन जो सही मान्छे हो, सही ठाउँमा सही मान्छे र सही नै हुन्छ क्या बाबु, गलतलाई मात्रै गलत हुने हो क्या। पल्सा अब राम्रो एक्टर हो होइन, अब प्रेम गीत 3 खेल्नु भएको छ हजुरले होइन, हल्का अब एक्टिङ त राम्रो छ, अझै इम्प्रुभ गर्यो भने झन् राम्रो। अब नेपालसम्म मात्रै चलिछ, अब बिस्तारै बिस्तारै बढोस् है, अनि अब इन्डियातिर नि पुगोस्। पल्सा हिजो जेल बसेर आज जेलमुक्त भएर निस्किनु भएको छ। कुनै पनि छोरी मान्छेले आँखा नझिम्काइकन छोरा मान्छे जाने हैसियत गर्दैन। आज जुन इन्डस्ट्रीमा फर्किनु भएको छ पल्सा, उहाँको भविष्य योभन्दा पनि माथि जाओस् यही शुभकामना दिन चाहन्छु। पल्सा हाम्रो राजेश दाईपछि, राजेश हमाल दाईपछिको महानायक पछिको महानायक हो। राम्रो कलाकार, देशको नामी कलाकार होइन, इन्डस्ट्रीले चाहिँ ठुलो लस बिहोरेको छ अहिले म्युजिक भिडियोतिर। रियल हिरो पल्सा, त्यही भएर पल्सा एकदम राम्रो, अडियन्सले मन पराएको छ। इज बेस्ट पल्सा भनेको अहिलेको चलेको एकदम आफै स्ट्रगल गरेर आएको मान्छे, एकदम ज्यानुन होइन, सबैलाई एकदम उहाँ एक्टर मात्र नभएर अलिकति समाजसेवा गर्ने मान्छे होइन, एकदम राम्रो भनौँ न। भिडियो जगतमा चाहिँ उसले एउटा इतिहास बनाएको मान्छे हो पल्सा, एकदमै के भन्छ हार्डवर्किङ पर्सन भन्छु म पल्सा। ऊ त देशको हिरो नि यार, पल्सा त एकदम यस्तो स्ट्रगल गरेर गरेर आएको मान्छे हो। मलाई पनि दादा त्यस्तो भनौँ न, हामीभन्दा धेरै दुःख गरे मान्छे हो क्या, मैले त्यो टाइमदेखि चिनेको, बुझेको, देखेको मान्छे हो पल्सालाई। म एउटा राम्रो कलाकारको रूपमा चिन्छु, एज अ राम्रो मोडल र राम्रो भाइको, मलाई जहिले पनि भेट्दाखेरि एकदमै रेस्पेक्ट गर्ने भला आदमी, जेन्टल, सोझ हो पल्सा। चाहिँ मेरो फेभरेट नै हो, अब के भन्नु, एकदम त्यो आत्मीय लाग्छ, आफ्नै मान्छे जस्तो लाग्छ, भेटेको छैन अहिलेसम्म उहाँलाई, त्यो अवसर जुरोस्। दर्शकवृन्द, एक वर्ष जेल जीवन बिताएर निस्केका अभिनेता पूर्ण विक्रम शाह सार्वजनिक कार्यक्रमदेखि म्युजिक भिडियोहरूमा सक्रिय हुन थालेका छन्। उनी फिल्मको काममा पनि व्यस्त छन्। उनको भर्खरै एउटा गीत सार्वजनिक भएको छ भने केही दिन अघि मात्रै रुकुममा आयोजित महोत्सवमा भाग लिन आफ्नी बहिनी रोशनीका साथमा हेलिकप्टर चार्टर गरेर गएका थिए। जेल जीवन बिताउनु पूर्व पल यस्ता कार्यक्रमहरूमा एक्लै जाने गर्थे।
तर यसपालि उनले पहिलो कार्यक्रममै केही सहयोगीसँगै बहिनीलाई लिएर पुगेका छन्। कार्यक्रममा पल आउने खबर पाएपछि हजारौँको सङ्ख्यामा मानिसहरूको उपस्थित थियो। पललाई हेलिकप्टरबाट कार्यक्रमसम्म पुर्याउन पनि सुरक्षाकर्मीलाई निकै हम्मे हम्मे परेको थियो। यसबाटै थाहा हुन्छ कि उनको लोकप्रियता झनै आकाशिएको छ। उनले त्यहाँ नाचगानसँगै सबैलाई आफ्नो जेल जीवनको बारे केही किस्साहरू सुनाए। उनले जेलको नाम सुन्ने बित्तिकै आफूलाई डर लाग्ने समेत बताए। एक वर्ष बिताएर आएको त्यो ठाउँलाई जेल नभएर विश्वविद्यालय मानेको पनि उनले उल्लेख गरे। जेलबाट निस्केपछि आफूले हजारौँको सङ्ख्यामा आमाबुवा पाएको पनि उनको दाबी छ। पलले सबैको प्रार्थना र आशीर्वादले आफू छिटो निस्केको बताउँदै सबैलाई धन्यवाद दिए। यससँगै पल आउँदो दिनदेखि निकै उत्साहित देखिन्छन्। तपाईँलाई लाग्न सक्छ को हुन् त पल? यस्तो छ उनको विगत। पल शाह पछिल्लो समयका निकै रुचाइएका नायक तथा मोडल हुन्। म्युजिक भिडियोबाट अभिनय यात्रा सुरु गरेका पल पछि चलचित्र क्षेत्रमा लागेका हुन्। नायक भन्दा पनि मोडलका रूपमा बढी रुचाइएका पलको व्यक्तित्व र सुन्दरताका कारण उनले चलचित्र जगतमा छोटो समयमा नै निकै राम्रो लोकप्रियता कमाएका छन्। दाङ जिल्लामा सन् 15 सेप्टेम्बर 1989 जन्मिएका मोडल तथा नायक पल शाह 5 फिट 9 इन्च अग्ला छन्। उनको न्वारनको नाम भने पूर्ण विक्रम शाह हो। उनका बुवा स्थानीय राजनीतिज्ञ हुन् भने आमाले पसल चलाउनुहुन्थ्यो। उनको बाल्यकाल दाङमै बितेको थियो। पल शाह राजेश हमालको प्रेरणाबाट हिरो बनेको बताउने गर्छन्। पल शाहले एक अन्तर्वार्तामा भनेका थिए, नायक भनेको राजेश हमाल जस्तो हुनुपर्छ जसले हामी जस्तो धेरै युवाहरूलाई चलचित्र हेर्न उत्साह दिनुभएको छ। राजेश हमालको चलचित्र लाग्दा हामी पैसा सोरेर टिकट काटेर हेर्ने गर्थ्यौँ। टिकट पाउन मुस्किल हुँदा कति लडेको छु तर अन्त्यमा राजेश हमाललाई पर्दामा हेर्दाको मजा बेग्लै हुन्थ्यो। राजेश हमालकै चलचित्र हेरेर मलाई पनि चलचित्रमा हिरो बनु बनु लाग्थ्यो। स्थानीय गङ्गा उच्च माविमा स्कुले जीवन बिताएका उनी उच्च शिक्षा र अवसरको खोजीमा काठमाडौँ आएका थिए। तिम्रो यादमा रुन्छु अचेल बोलको गीतमा अभिनय गरेपछि उनको अभिनय यात्रा सुरु भएको थियो। यसपछि उनको अभिनय यात्रा एक पछि अर्को अवसरसँगै सफल बन्दै गयो। करिब 200 म्युजिक भिडियोमा अभिनय गरिसकेका उनको धेरै जसो गीत चर्चित छन्। उनको फिल्मी यात्रा भने सन् 2016 नाइ नभन्नु ल को सिक्वेलमा बनेको नाइ नभन्नु ल 4 सुरु भएको हो। यो चलचित्र बक्स अफिसमा निकै सफल पनि भयो। यही चलचित्रबाट उनले बेस्ट डेब्यू आर्टिस्टको अवार्ड समेत प्राप्त गरे। त्यसै त उनले आधा दर्जन भन्दा बढी फिल्ममा अभिनय गरिसकेका छन्। तर उनी नायकका रूपमा भन्दा पनि मोडलका रूपमा दर्शक माझ निकै रुचाइएका छन्। कतिपय समयमा अभिनयको आलोचना हुने गरेको भए पनि उनले आजसम्म करियरमा फर्केर हेर्नु परेको छैन। फिल्म म यस्तो गीत गाउँछुको सफलताले करियरको उत्कर्षमा पुगेका उनले जोनी जेन्टलम्यान, शत्रुगते, वीर विक्रम 2 नायकको रूपमा काम गरिसकेका छन् भने म यस्तो गीत गाउँछु 2 प्रदर्शनमा आइसकेको छ। विलासी गाडी र काठमाडौँमा घर बनाइसकेका पल यति बेला आर्थिक रूपमा समेत सम्पन्न छन्। उनै पल शाहलाई कुनै बेला कोठा भाडा तिर्न समेत धौधौ थियो भन्दा कतिलाई आश्चर्य लाग्न सक्छ। आश्चर्य नमान्नुहोस्, कुनै बेला कोठा भाडा तिर्न नसकेर डेराबाट निकालिएका थिए पल शाह। अभिनयमा जति व्यस्त छन् त्यति नै सामाजिक कार्यमा पनि उनी व्यस्त छन्। सामाजिक कार्यमा पहिलेदेखि नै मन लगाउँदै आएका पलले लकडाउनको विषम परिस्थितिमा पनि आफ्नो ज्यान दाउमा राखेर गरेको सामाजिक कार्य सराहनीय रह्यो, जसले गर्दा रजत पटले पनि उनलाई रियल हिरो अफ दि इयरले सम्मानित गर्यो र उनको कार्यको सबैले प्रशंसा पनि गरे। उनको प्रेमको विषयमा कुरा गर्दा विभिन्न विषयमा उनका प्रेम सम्बन्धका विषयलाई मिडियाहरूमा गसिप बनाइन्छ। उनको केही मोडल तथा नायिकाहरू बीच पनि अफेयर चलिरहेको बताइन्छ। आँचल शर्मासँगको सम्बन्धलाई लिएर मिडियामा पनि बढी चर्चा हुने गरेको थियो, तर उनले असल साथी बीचको सम्बन्ध भएको तर्क गर्दै आएका थिए।
म यस्तो गीत गाउँछु चलचित्रमा अभिनयपछि पूजा शर्मासँगको सम्बन्धले पनि चर्चा पाएको थियो। त्यसपछि उनको गायिका समीक्षा अधिकारीसँग नाम जोडियो। उनको समीक्षासँग नाम मात्र जोडिएन, उनले पल विरुद्ध बलात्कारको मुद्दा हालिन् र एक वर्ष जेल जीवन बिताएर फर्किसकेका छन् पल शाह। पोखरा उच्च अदालतका न्यायाधीशद्वय डिल्लीराज आचार्य र श्रीधरा कुमारी पुला सैनीको इजलासले फागुन 15 शाहको मुद्दामा प्रमाण नपुग्ने भन्दै सफाई दिएको थियो। गत वर्ष तनहुँ जिल्ला अदालतले शाहलाई कैद सजाय गर्ने निर्णय गरेकोमा उनी उच्च अदालत गएका थिए। नाबालिक गायिकाले आफूमाथि पटक पटक बलात्कार भएको भन्दै शाह विरुद्ध गत वर्ष फागुन 11 जिल्ला प्रहरी कार्यालय तनहुँमा उजुरी दिएकी थिइन्। त्यसको 4 फागुन 15 शाहले जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गरेका थिए। त्यसपछि ती गायिकाले नवलपरासी पूर्वको एक रिसोर्टमा पनि 2077 चैत 7 आफूमाथि शाहले बलात्कार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वमा पनि जाहेरी दिएकी थिइन्। शाहलाई तनहुँ जिल्ला अदालतले सफाई दिए पनि पूर्वी नवलपरासी नवलपुर जिल्ला अदालतले भने 2.5 वर्ष कैद र पीडितलाई 10,00,000 क्षतिपूर्ति दिन आदेश दिएको थियो। त्यस्तै उनको सङ्घर्षको कुरा गर्नुपर्दा आमा बुवाको न्यानो काग छोडेर जन्मथलो दाङबाट सपनाको सहर काठमाडौँ आएपछि उनका कठोर सङ्घर्षका दिनहरू सुरु भए। काठमाडौँमा टिक्न उनले दिउँसो कलेज जाने र साँझमा ट्याक्सी चलाउने योजना बनाए। ट्याक्सी चलाउन उनले 3 ड्राइभिङ पनि सिके, तर लाइसेन्सका लागि आवेदन दिन जाँदा 18 पुरा नभएका कारण उनको फारम नै दर्ता भएन। ड्राइभर बन्न नसकेर निराश भएका पललाई मामाको छोरा नितिन चन्द जोनी जेन्टलम्यानका निर्देशक र नमित चन्द मोडलले एडिटिङ सिक्न सल्लाह दिए। यो नै उनका लागि कला क्षेत्रमा प्रवेश गर्ने बाटो बनेको थियो। एडिटिङ सिकेपछि उनले एनटिभी प्लस र तराई टिभीमा एडिटरको रूपमा काम गरे। उनले भारत पुगेर टी सिरिजमा 11 एनिमेसन पनि सिकेका थिए। आर्थिक सङ्कटका कारण तराई टिभी बन्द भएपछि 11 तलब नपाउँदा कोठा भाडा तिर्न नसकेर घरबेटीले उनको कोठामा ताला नै लगाइदिएका थिए। उनीसँग खाजा खाने पैसा समेत हुँदैन थियो। उधारो खाएको पसलबाट लुकेर हिँड्थे। आज उनी पलको भाग्य बदलिएको छ। कुनै समय कोठा भाडा तिर्न पैसा नहुने उनी म्युजिक भिडियोमा अभिनय गरेको 1,00,000 माथि लिने गरेका छन्। उनको यो रेट गीतको समय अनुसार हुन्छ। छोटो समयको लागि 1,00,000 र दोहोरी गीत र धेरै समयको लागि 1,50,000 उनले लिने गरेका छन्। यस्तै फिल्ममा भने 20,00,000 लिएको हल्ला सुन्न सकिन्छ। 1 जेल जीवन बिताएर आएपछि भने उनको पारिश्रमिक बढेको बताइएको छ। कति मन्दिरहरूमा, कति चर्चहरूमा, कति गुम्बाहरूमा, अनि त्यहाँ चाहिँ गुम्बाहरूमा अनि मेरो फोटो राखेर त्यहाँ चाहिँ मस्जिदहरूमा प्रार्थना गर्नुभएको थियो अरे कि, मैले सुनेको थिएँ। छिट्टै हामी चाहिँ तपाईँको प्रार्थना गरिरहेछौँ, फोटो राखेर पूजा गरिरहेछौँ भन्नुहुन्थ्यो। यसको लागि म एकदम ऋणी छु तपाईँप्रति। तपाईँहरूको यो मायालाई चाहिँ म एक दिन फिर्ता गर्नेछु। कुनै दिन आउला, कुनै दिन तपाईँहरूको मायालाई फिर्ता दिने। दर्शकबिन, नेपाली चलचित्र क्षेत्रको लागि र पल शाहको लागि 1 निकै दुःखद रह्यो। तपाईँ बितेका अति दुःखद पलहरूलाई कालो दिनको रूपमा नलिकन सिक्ने अवसरको रूपमा लिनुहोस्, किनभने तपाईँसँग अझै अमूल्य जीवन बाँकी नै छ। यसलाई सही कार्यमा सही तरिकाले उपयोग गर्नुहोस्। तपाईँलाई प्रगतिको कामना, तपाईँको सफलताले शिखर चुमुन, तपाईँलाई आउँदो सुखद जीवनको शुभकामना। हवस् त, नमस्कार। आजलाई यति नै, फेरि भेटौँला ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।